यो कहानीको सुरुवात कसरी गरौँ केही थाहा छैन। हुन त यो कुनै लभ स्टोरी होइन। बाबा मायाको पात्र प्राजक्ताको बारे तपाईँहरूबाट धेरै जिज्ञासा आएको भएर म हजुरहरू सामु आएको छु यो स्टोरी बोकेर। द स्टोरी अफ अ वुमेन ग्रेट बाई हर करेजियस बाई विल। प्राजक्ता दि वन्डर वुमेन। डेट 2017 मे 10। आफ्नो स्कुलको ड्युटी सकाई चिटिक्क परेर अ काइन्ड अफ अ ब्रान्ड न्यू लुगा लगाएर म आफ्नो रिलेटिभ्सकोमा जात्रा हेर्न बस कुर्दै थिएँ। इट वाज अराउन्ड 5 PM एन्ड जात्रा भएको कारण बसहरूको फ्लो निकै खुकुलो थियो। झुकेर एउटा दुईवटा बस आइहाले पनि एकदम प्याक हुन्थ्यो। आज चाहिँ बस भेटिँदैन जस्तो लागिसकेको थियो र भित्री मनबाट घर फर्किम कि जस्तो भइसकेको थियो। बस कुर्दा कुर्दा थकित भइसकेको म फुल फ्रस्ट्रेटेड थिएँ र घरतिर जान आँटेको बस हेर्दै थिएँ र अचानक एउटा बस मेरो अगाडि आएर रोकियो। त्यो बस काठमाडौँ इन्जिनियरिङ कलेजको बस थियो। बट जात्रा सिजन भएको कारण मौकाको फाइदा उठाउँदै मेरो डेस्टिनेसनको नाम लिँदै चिचाउँदै थियो बस कन्डक्टर। बस प्राय आधी जस्तो खाली नै थियो र इन्जिनियरिङ नपढे पनि इन्जिनियरिङको बस चढ्ने भइयो भन्दै ड्राइभर नजिकको फ्रन्ट सिटमा बसियो। इट वाज क्वाइट नस्टाल्जिक टु मी कज ब्रिजवाटर कलेज हुँदा फ्रन्ट सिटमा बस्दै हल्ला गर्दै गीत गाउँदै कन्डक्टर दाइको टोपी तान्दै गरेको ती मिठा यादहरू आँखामा झल्किँदै थिए। बसले आफ्नो गति लिँदै थियो र म आफ्नै दुनियाँमा मग्न। प्राय कलेज जाने ठिटाठिटी जस्तै कानमा इयरफोन लोकल भाषामा ठेडी खोज्दै गीत सुन्दै बसेको थिएँ। त्यो बेलाको पपुलर सङ स्वप्न सुमनको कसरी भनौँ तिमीलाई भन्ने गीत गुनगुनाउँदै थिएँ र सल्लाहगरी बस स्टपबाट केही प्यासेन्जरहरू हल्ला गर्दै चढ्न थाले। प्राय सिट फुल भइसकेको थियो सो सबै उभि नै रहेका थिए। देन फ्रम द क्राउड आई हर्ड समवन आस्किङ द कन्डक्टर दाइ त्यहाँ अगाडि बस्न मिल्छ होला नि, मिलाइदिनु न है। एन्ड आफ्टर फ्यु सेकेन्ड अ गर्ल जस्ट स्याट बिसाइड मी अन द ओपन स्पेस बिट्विन द ड्राइभर एन्ड मी। त्यता बस्ने क्रममा सी एक्सिडेन्टली हिट मी एन्ड इन्स्ट्यान्टली अक्वर्ड फेस बनाउँदै सरी मागे। एन्ड आई रियाक्टेड एज नथिङ ह्यापन्ड। म आफ्नै म्युजिकल दुनियाँमा मग्न थिएँ एन्ड द गर्ल बिसाइड मी वाज आस्किङ ड्राइभर दाइ फर सम म्युजिक। अनि उसको रिक्वेस्ट अनुसार म्युजिक नि चलाउनु भयो एन्ड सी वाज जस्ट मर्मरिङ द प्लेड म्युजिक। म्युजिकको भोल्युम ठुलो भएको कारण अरू प्यासेन्जरहरू डिस्टर्ब थिए बट सी वाज इन्जोइङ एभ्री बिट अफ इट। सी वाज अन हर ओन वर्ल्ड एकदम बिन्दास र केयर फ्री। जति जति बस अगाडि बढ्दै थियो प्यासेन्जरहरू थपिँदै थिए र धक्कामुक्की बढ्दै थियो। देन फ्रम अमङ द क्राउड समवन एल्ड ओइ प्राजक्ता ला यो ब्याग समात त। देन सी टुक द ब्याग एन्ड केप्ट इट अन टु हर ल्याप्स। हो यसरी नै नन भर्बल्ली प्राजक्ता र मेरो भेट भयो। एज आई डिस्क्राइब हर अन च्याप्टर 1 द बाई बाई माया सी वाज एक्ज्याक्टली द सेम। लामो कपाल विथ दारा। लगभग 30-35 मिनटको यात्रापछि मेरो डेस्टिनेसन आइपुगेको थियो र मैले उसलाई बाटो छोड्न मिल्छ कि मिल्दैन भनी सोद्धा जिस्कँदै हामी नछोड्ने रे भन्दै रिप्लाई गरे। चिन्नु नजान्नु त्यत्तिकै जिस्किँदै रहेछ भन्दै मनमा नै सोच्दै थिएँ। देन सी ह्यान्डेड मी द ब्याग एन्ड मनी यतै झर्ने हो ब्याग एकछिन लिदिनु न भनेर हँसिलो अनुहार बनाउँदै भनी। आई होल्ड हर ब्याग एन्ड सी मुभ टुवर्ड्स द डोर। हामी सब क्युमै झर्दै थियौँ। आफ्नो बस फेयर तिरी हल्का कपाल र इयरफोन मिलाउँदै म मेरो रिलेटिभ्सको घरतिर लाग्न आँटेँ। आफ्टर अ फ्यु स्टेप आई स द सेम गर्ल इन फ्रन्ट अफ मी विथ हर ग्रुप अफ फ्रेन्ड्स। कुनै फिल्मको सिन जस्तै थियो। सी वाज इन फ्रन्ट अफ मी एन्ड म उसलाई फलो गरेको टाइप्स। मलाई लास्टै अक्वर्ड फिल भइरहेको थियो। उसको वाइल्ड र क्रेजी साइड त बसमा देखिसकेको थिएँ
सो मनमा एउटा डर थियो कि कतै यो केटी मतिर फर्केर ओइ केटा किन फलो गरेको भनेर कराइदिने पो हो कि। आफ्टर सम फ्यु वक्स दे वेन्ट टु अ सप नियर बाई एन्ड आई वाज सो रिलिफ के भनौँ। चोकबाट लगभग 5-7 मिनटको दूरीमा मेरो रिलेटिभ्सको घर थियो। जहिले एउटै कम्प्लेन हुन्थ्यो उहाँहरूको, विवेक तिमी त हाम्रोमा कहिल्यै आउँदैनौ, कहिलेकाहीँ त घुम्ने गर न। सो आज जोरदार सरप्राइज दिने प्लान थियो। उहाँहरूको कहाँ पुग्दा पुरै फेस्टिभ माहौल थियो एन्ड दे वर क्वाइट सरप्राइज टु सी मी देयर। फेस्टिभ सिजन भएको कारण सब अस्तव्यस्त हुनुहुन्थ्यो। त्यहाँ पुगिसकेपछि बसको कुरा सब बिर्सिसकेको थिएँ र माइन्डमा जस्ट थियो त जात्राको भाइब्स। हामी नेवारहरूलाई जात्रा भनेपछि केही चाहिँदैन। त्यो दिनको साँझमा जात्रा स्टार्ट भएको इन्डिकेट गर्ने भोज यानि कि कुची भए थियो। भोज टन्न खाएर एकछिन रुममा बस्दै क्यान्डी क्रस खेल्दै थिएँ। जमाना पुरै क्ल्यास अफ क्ल्यानको दुनियाँमा टोटल्ली मग्न थियो, बट म फुल्ली एडिक्टेड टु क्यान्डी क्रस। आफ्टर अ आवर अफ प्ले मोबाइलको चार्ज सकिन आँटेको थियो एन्ड आई प्लग्ड इन द चार्जर। त्यो टाइममा हाम्रो लागि सबसे टफेस्ट मोमेन्ट इज टु वेट फर आवर मोबाइल टु गेट चार्ज। अब कोठामा झ्याउ मान्दै बस्नुको सट्टा बरु बाहिरको माहौल हेर्दा ठिक होला भन्दै म बाहिरतिर लाग्न आँटेँ। बाहिर हल्का जाडो थियो र ज्याकेट नै मैले रुममै बिर्सेको थिएँ। I was roaming around the street, electrified by the mass of people gathering around the chowk. I get to know a few gully back there will be a huge concert featuring Anuprastha. So सब केटाहरूको मुखमा एउटा मात्रै गीत थियो, दिन यस्तो बनिरहेछ। मलाई यस्तोमा केही नै इन्ट्रेस्ट थिएन। सो आई जस्ट वेन्ट अवे फ्रम द कन्सर्ट लोकेसन। जति जति म पर पुग्दै थिएँ फ्लो अफ पिपुल मुभिङ टुवर्ड्स द कन्सर्ट लोकेसन वाज थिकनिङ। मेरो पछाडिपट्टि स्पिकरको ठुलो साउन्ड गुन्जिरहेको थियो भने मेरो अगाडिबाट नेवार ट्रेडिसनल बाजाको आवाज गुन्जिरहेको थियो। म त्यो ब्याकग्राउन्ड म्युजिकतिर भन्दा नि अगाडिको धिम्या र भुस्याको तालतिर तानिँदै थिएँ। जब म त्यो बाजाको ताललाई पछ्याइरहेको थिएँ देन आई हर्ड सम नोइज फ्रम अ गल्ली अहेड। के रहेछ भनेर अगाडि हेर्न जाँदा आई स 5 बोइज सराउन्डिङ वान गर्ल। इन अ फ्ल्यास अ गाई स मी एन्ड ड्र्याग मी एन्ड स्टार्टेड चार्जिङ एट मी। 1, 2, 3 punches and a fourth guy charged me with a bamboo stick on the left side of my head. I was completely stunned. Then a guy from a group with a heavy voice started yelling, "Hey, मान्छे आयो भाग!" and it all ended in a fraction of a second. यो इन्सिडेन्ट यति चाँडो भयो कि I was totally stunned. मेरो अगाडि के भइरहेको थियो? I was clueless. I was just passing by the street and I just got beaten for no reason. एकछिन पछि होस सम्हालेर आफ्नो ब्रुजेसहरू चेक गर्दै गर्दा I realized a girl was standing in front of me in the dark and she was Prajakta. We both were speechless and just looking at each other. After a few moments, I collected myself अनि माहौल एनालाइज गर्न थालेँ। कन्सर्टको लागि आकी रहेछ and the drunk guy were teasing her. अनि त्यही मोमेन्टमा म त्यहाँ पुगेको कारण धुलाई भेटेको कुरा थाहा पाउन पुगेँ। पुरै फिल्मी माहौल बनिसकेको थियो र मैले केही भन्न नपाई उसले तिमी त्यो बसवाला केटा होइन भनेर प्रश्न गरे। म हडबडाउँदै उसको प्रश्नको उत्तर दिँदै गएँ। त्यो टाइममा एकदम खाली खाली थिएँ म। स्टिल म त्यहाँ के भइरहेको छ बुझ्न कोसिस गरिरहेको थिएँ। अनि त्यही मोमेन्टमा सी आस्क्ड मी जाम उता कन्सर्टमा। देन आई रिप्लाइड सरी मलाई त्यस्तोमा इन्ट्रेस्ट छैन, तिमी जाऊ बरु म तिमीलाई त्यहाँसम्म पुर्याइदिन्छु भनेर भने। भयो म नि जान्न, यदि फ्री हो भने ऊ त्यहाँ बसौँ भन्दै मन्दिरमा रहेको चेयरतिर पोइन्ट गरे। सायद त्यो इन्सिडेन्टले गर्दा सी माइट बी फ्राइटन, सो इट विल बी बेटर टु स्टे विथ हर एन्ड काम हर भन्दै सोचे र हामीहरू दुवै चेयरतिर अगाडि बढ्यौँ। आफ्टर सम चिट च्याट अबाउट हर एजुकेसन एम एन्ड अल हाम्रो कन्भर्सेसनले एउटा सिरियस मोड लियो।
कुरै कुरामा she started sharing her stories. Prajakta was born and grown up on Nuwakot. She was totally a carefree and a happy soul. The incident that happened in her life would have easily broken us into pieces. But she rose up like a phoenix after the incident. Prajakta 9th standard ma huँदा her parents met an accident. It was a rainy day. Busलाई साइड दिँदा they slipped off the road along with the bike. त्यो इन्सिडेन्टमा she lost her mother and her father had a serious complication. उसको एक्जाम भएको कारण she got to know about the incident 5 days after the accident. त्यो टाइमको हट टपिक नै थियो एन्ड यही कारण 2-3 विकसम्म हेभी प्रोटेस्ट र रोड ब्लकेज भएको थियो. After the incident, most of us have had broken into pieces. But as amazing as her name, she got more stronger. उसले आफ्नो स्टोरी सेयर गर्दै गई र म यता सुन्दै गएँ. बाहिरको माहौल एकदम चिसो थियो र मलाई चिसो नै लागिरहेको थियो. बट उसको स्टोरी एकदम इमोसनल थियो. नर्मली यस्तो कुराहरू सेयर गर्दा सबको आँखा रसाउँछ, बट उसको आँखामा स्याडनेस र आँसु केही पनि थिएन. This showed us how strong she was. यसरी नै कुराहरू हुँदै गयो. साँगामा उसको हजुरआमाको माइतीदेखि लिएर बनेपामा उसको मामाघर. आफ्नो ड्याडसँग कन्ट्याक्टलेस हुँदै दुवाकोटमा हजुरआमासँग बसेको कुरा. कुरै कुरामा आई नोटिस अ डायरी बिसाइड हर एन्ड आस्क्ड हर, के हो त्यो डायरी हो र, हेर्न मिल्छ? आँखा ठुलो बनाउँदै मिल्दैन भनेर भने र अब आजको दिनको बारे नि लेख्छु है भन्दै पेनको बिर्को टोक्न थाली. इन्स्ट्यान्टली आई रिप्लाइड, मलाई यो डायरीमा सुपर हिरो नबनाउनु है. ट्रस्ट मी, यदि मलाई कुटाइ खान्छु भन्ने थाहा भएको भए म आउने नै थिइनँ. विथ फियर्स लुक सी जस्ट ह्याड अ ग्लान्स एट मी एन्ड टोल्ड मी, ठिकै छ, यो पालि त झुकेर मलाई बचायो, बट प्रमिस मी अबदेखि यु विल स्पिक अप फर अल. अनि धेरै हिरो नबन, म आफै सम्हाल्न सक्थेँ भन्दै डायरी लेख्न थालेँ. लास्टमा कुरालाई मजाकमा लगे पनि her previous words are and will always be heavy and priceless to me. Unintentionally, I might have saved her from all of this, but मनमा नै I was feeling great of saving someone from something unintentionally. Unintentionally गर्दा त यति खुसी मिल्दो रहेछ भने how great it will be if I do it with purpose. म आफ्नो कुरामा रमाइरहेको थिएँ र अचानक प्राजक्ता आफ्नो ब्यागबाट एउटा लेटर झिक्दै मुस्कुराउँदै लाउ यो पढ भन्दै मेरो हातमा थमे. द लेटर फ्रम अर्जुन. इट वाज क्वाइट इन्ट्रेस्टिङ. अक्षर नराम्रो भए नि इमोसन खतरा थियो. त्यो पढ्न नपाई सी ह्यान्डेड मी हर डायरी. अनि मात्र 15 मिनट है भनेर हाँसी. यही 15 मिनटबाट क्रिएट भयो बाई बाई माया द स्टोरी. रात धेरै भइसकेको थियो र अनुप्रस्थको गीत ब्याकग्राउन्डमा एट द पिक भोल्युममा थियो. र आफ्टर एन आवर अफ अमेजिङ टक अ फ्रेन्ड अफ हर केम टुवार्ड्स अस एन्ड वी वेन्ट अपार्ट. म बाटोमा फर्किँदै गर्दा पुरै सेलसकमा थिएँ. उसको फ्यामिलीको बारे सम्झेर स्याड हौँ कि उसको लभ लाइफ देखेर ट्रामाटाइज. जे भए नि माइन्डमा उसको त्यो वर्ड टु हेल्प एन्ड स्पिक अप फर एभ्री गर्ल वाज रोमिङ अराउन्ड. आफ्टर अ वाक अफ अबाउट 10 मिनट्स म आफ्नो रिलेटिभकोमा फर्किएँ र मिररमा चेक गर्दा आई ह्याड अ ब्लू ब्ल्याक मार्क अन द लेफ्ट साइड अफ माई हेड. जात्रा नि कम्प्लिट भयो, इन्जोय नि गरियो एन्ड मोर इम्पोर्टेन्टली अ भ्यालुएबल मेसेज फर ह्युमेनिटी नि पाइयो. स्कुलमा स्टुडेन्टहरूले त्यो लेफ्ट साइडमा के भएको भनेर सोद्धा ग्याङ फाइट भन्दै गर्दा माइन्डमा त्यो मोमेन्ट घुमिरहेको थियो. बिचबिचमा हाम्रो फाटोफुटो कुराहरू हुन्थ्यो. पछि हामीहरू बिच कन्ट्याक्ट हुन बन्द भयो. सायद ऊ आफ्नै लाइफमा इन्जोय गर्दै थिए र म मेरो. लाइफ चलि नै रहेको थियो र एज अ कलेज रिप्रेजेन्टेटिभ म र मेरो साथी आशिष एउटा एजुकेसन फेयरमा हाम्रो कलेजलाई रिप्रेजेन्ट गर्दै थियौँ. सायद फेयरको दोस्रो दिन थियो होला. मौसम हेर्दा पानी पर्ला जस्तो थियो. त्यो दिन अ लट अफ इनर्जेटिक स्टुडेन्ट एटेन्डेड द फेयर. अन द masses of those people, I got to see one familiar face from the incident. It was a friend of her who took her that day. Instantly, I approached her and asked her whether she knew me or not. At first, she failed to recognize me, but at the end, she remembered. And I asked her, where is Prajakta? Then with a saddening voice, she addressed me about the accident. मेरो फेसको एक्सप्रेसन टोटली चेन्ज भइसकेको थियो.
यो कुरा सुन्ने बित्तिकै आई वाज टोटली डिसहार्टेड। मसँग त्यति क्लोज नभए नि सी वाज रियली स्पेसल टु मी। उसको त्यो लाइफ लेसन र उसको त्यो वे अफ लाइफ। न्युज सुन्ने बित्तिकै मन खिन्न भएको थियो। कन्ट्याक्टलेस त थिइनै, अब जिन्दगीमा कहिले भेट्न नपाउने भयो भन्दै सोध्दै थिएँ। कहिलेकाहीँ मेसेज गर्दा उसले भेटौँ न भन्दा अर्जुन र तिम्रो बिहेमा भेटौँला विथ बम्पर गिफ्ट भनेर रिप्लाई गर्थेँ। देन आई स्टार्टेड थिङ्किङ अबाउट अर्जुन। उसलाई के भइरह होला भनेर। All I knew about him is a letter of him along with त्यो 15 मिनटको डायरी मोमेन्ट। I hope he will be fine and search for Arjun is on. For you, Bye Bye Maya could just be a story, but for me it is a tribute to a purest soul, Prajakta. I was grateful that I get to know and meet a person like Prajakta. धेरै नभए नि उसको लाइफको एउटा पार्ट बनाए। सायद कोहीसँग सेयर नगरेको कुराहरू मसँग सेयर गरे र लाइफको एउटा इम्पोर्टेन्ट लेसन सिकाएर गए, टु रेस्पेक्ट एन्ड टु प्रोटेक्ट ह्युम्यानिटी भनेर। सो भेट त नहोला, त्यसैले बाई बाई प्राजक्ता, बाई बाई। What's up beautiful people, getting entertained? I hope you have loved this content which is all about Prajakta, हैन? And hope it was successful to answer all of your queries about Prajakta. And I am here for a two important notice. First notice is all about the current situation of scarcity of blood on the blood bank. अनि रिसेन्टली फ्यु विक ब्याक मलाई पनि केही ब्लडको निड थियो। त्यो बेला चाहिँ मैले हेभी स्कार्सिटीको एक्सपिरियन्स गर्न पाएँ हैन। त्यसको कारणले गर्दाखेरि चाहिँ आई होप जसको पोसिबिलिटी हुन्छ हैन, जसले सक्नुहुन्छ उहाँहरूले चाहिँ प्लिज ब्लड डोनेट गरिदिनु होला र लाइफ बचाउनु होला। र यसको साथसाथमा चाहिँ अब कोरोना केस भन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ पोसिबिलिटी हुनेहरूले चाहिँ आफ्नो उसमा ब्लडहरू डोनेट गरिदिनु होला। एन्ड सेकेन्ड नोटिस इज अल अबाउट आवर टप फ्यान हैन। टप फ्यान भन्दा नि डाई हार्ड फ्यान भन्नु पर्ला, जसले चाहिँ मलाई कन्टिन्युसली मेसेज गर्दै ओए कहिले आउँछ नयाँ कन्टेन्ट, कहिले आउँछ, चाँडै पोस्ट गर्न भन्दा मलाई चाहिँ कन्टिन्युसली प्रेसर दिइरहेको थियो डिस्पाइट अफ माई वर्क हैन। त्यही भएर फर द टप फ्यान मिस्टर रोहित श्रेष्ठ ऊ चाहिँ अब यसरी नै अरूहरूले पनि मलाई यसरी नै प्रेसर दिइराख्नुहोस् अनि यसरी नै लभ सपोर्ट गरिराख्नुहोस्। फाइनल्ली प्लिज पोसिबल भएको सबैले ब्लड चाहिँ डोनेट गरिदिनु होला र यसको साथसाथमा किप लभिङ, किप सपोर्टिङ एन्ड किप द रिदम गोइङ।